र तपाईं सबै राष्ट्रभक्ति साथीहरूलाई स्वीकार्नुहोस्। जय राष्ट्रवाद। आज यो देशमा उपचार गर्नका लागि एउटा अङ्गको उपचार गर्न अर्को अङ्ग बेच्नुपर्ने, आज एकजना श्रमजीवीले बिहान बेलुका काम गर्यो भने चामल खाने पैसा आउँदैन, यो अवस्था छ। आज एउटा प्रहरीले आज यो देशमा कस्तो अवस्था छ भने जागिर खाएर आफ्नो बालबच्चा पाल्न सक्दैन। आज ट्याक्सी ड्राइभरले ट्याक्सी चलाएर जीवन धान्न सक्दैन। आज हरेक कुरामा पेट्रोलदेखि लिएर हरेक कुरामा लाइन लाग्नुपर्ने अवस्था छ। यो अवस्था र यो व्यवस्था दुईटै खारेज गर्नका लागि हामी सडकमा आएको र सदनमा आएको, त्यसका लागि हामी आग्रह गर्न। हामीलाई विभिन्न दलहरूले दासी बनाएको छ, माग्ने बनाएको छ। अब माग्ने भइरहने कि मालिक बन्ने भन्ने तपाईहरुको काँधमा आएको छ। म तपाईहरुलाई एउटा अनुरोध गर्न आएको छु। हाम्रो आगामी निर्वाचन महाभारतको युद्ध जस्तो हुनेवाला छ। तपाईहरु कौरवको साथ दिनुहुन्छ कि पाण्डवहरूको साथ दिनुहुन्छ, यो रोजाइ तपाईहरुको हो। र तपाईं सबै राष्ट्रभक्ति साथीहरूलाई स्वीकार्नुहोस्। जय राष्ट्रवाद। सम्भवतः आज हामी मुलुकको एउटा विषम परिस्थितिमा छौं। अब हामी यो मुलुकको बिल्कुलै एउटा विषम परिस्थितिमा छौं। हाम्रो सामुन्ने चुनौतीहरू खडा छन्। यो राष्ट्रभक्ति साथीहरू, यो राष्ट्रवादलाई बचाउने, यो देशलाई बचाउने या यो देशलाई बिगार्ने अब शक्ति सिर्फ राष्ट्रिय प्रजातन्त्र पार्टी र तपाईहरुमा छ। अब यो त्यही भएर म अनुरोध गर्न चाहन्छु। हामी पटक पटक भन्ने गर्छौं, पटक पटक बोल्ने गर्छौं र पटक पटक हरेक कुराकानी गरिरहँदाखेरि हामीले आज हाम्रो अगाडि सामुन्ने तीनवटा विकल्पहरू खडा भएका छन्। एउटा विकल्प यी दलहरूलाई चुनेर भ्रष्टाचारीलाई यो देश लुट्न दिने, अर्को विकल्प हामी यी भ्रष्टहरूलाई भोट नहाल्ने, राष्ट्रवादी र सुशासन गर्नेलाई भोट हालेर यिनीहरूलाई पछार्ने, अर्को एउटा विकल्प छ चुप लागेर बस्ने, भोट पनि नहाल्ने, मौन समर्थन गर्ने र यी घुमाउरो पारामा यी भ्रष्टाचारीलाई भोट हालेर जिताउने अनि यो देश लुटाउने। हामीले तीनवटा विकल्प मध्ये दोस्रो विकल्प हामीले रोज्यौं। के गर्यौं? भ्रष्टाचारीहरूका विरुद्धमा मतदान हालेर यिनीहरूलाई पराजय गर्यौं। त्यसका लागि तपाईं सबैलाई हार्दिक स्वागत र बधाई दिन चाहन्छु। हामी सहिष्णु छौं, हामी सहिष्णु छौं, हामी दयालु छौं, हामी समभाव राख्छौं। त्यसैले हाम्रो परम्परा, धर्म, संस्कृतिले जहिले पनि विभाजित होइन, विघटन होइन, हामीलाई मिल्न सिकाउँछ। विश्वको राजनीतिलाई अहिले यदि हेर्ने हो भने विश्वको राजनीति पनि अहिले सिद्धान्त र विचार भन्दा पनि उपयोगी र प्रयोगात्मक रूपमा अगाडि बढेको छ। त्यसैले होला आज 9 वर्षकी एउटा युक्रेनको बालिकाले, अबोध बालिकाले गीत गाउँदै भन्छिन्, म मेरी आमासँग बस्न पाऊँ, म मेरो बाउसँग बस्न पाऊँ र म मेरा साथीहरूसँग खेल्न पाऊँ भनेर रोदन गरिरहेकी छिन्। त्यस्तै आज हाम्रा लाखौं युवा साथीहरू विदेशमा त्यस्तै रोदन गरिरहेका छन्। अब हाम्रो विकल्प सिर्फ कांग्रेस, एमाले र कम्युनिस्टको विरोध गर्नु होइन, अबको विकल्प भ्रष्टाचारीको अन्त्य गर्नु। अबको युद्ध, अबको लडाई भ्रष्टाचारीहरूको विरुद्धको लडाई हो। यो लडाई सुरुवात गर्न चाहन्छु। धेरैले भन्ने गरे यो राजनीतिकलाई कसैले पेशा सम्झिनु भएको होला, कसैले व्यवसाय सम्झिनु भएको होला र कसैले सत्ता चढ्ने सिडी सम्झिनु भएको होला। कदापि हामीले त्यो सम्झेका छैनौं। तपाई हामी जस्ता नवजवान युवाहरू यो देशको भविष्यका लागि, यो देशको पहिचानका लागि बडा महाराज धीराज पृथ्वीनारायण शाहलाई टाउकोमा राखेर, गौतम बुद्धलाई छातीमा राखेर नेपाल राष्ट्रवाद निर्माण गर्नको एउटा सुनौलो अवसर पनि हो। यसका लागि तपाईहरुलाई उद्घोष गर्न चाहन्छु। आज हामी विषम परिस्थितिमा छौं। मुलुक अहिले जर्जर अवस्थामा छ। मुलुक अहिले बिल्कुलै जर्जर अवस्थामा छ। आज यो देशको हालत कस्तो छ तपाईलाई थाहा छ। आज यो देशको हालत, बाउआमा जब जीवनमा तीनटा कुरा मुख्य विषयवस्तु रहन्छ, एउटा जन्म, एउटा विवाह र एउटा मृत्यु। आज भर्खर जन्मेको बालकले आफ्नो बाउको मुख हेर्न पाउँदैन, बाउ विदेशमा तडपिएर बसेको छ। आज भर्खर विवाह गरेको नवजोडीहरूको हातको मेहन्दी सुक्न पाएको हुँदैन, श्रीमान विदेश जान्छ र रातो बाकसमा फर्किन्छ। आज ती वयोवृद्ध बुढा बाउआमाहरू आज आफू पनि जानेर
छोराहरूको अगाडि र कालले पनि म नमारोस् मेरो छोरो आउँदासम्म भनेर आफ्नो काललाई कुरेर बसेका छन्। हिजो मात्रै पोखरामा मैले एउटा अचम्मको घटना देखेँ। बुवा मर्नुभएछ, छोरा विदेशबाट आउनु भएन छ, 3 दिनसम्म लास घरमै राखिएका छन्। आज यो देशको अवस्था यो छ। यो अवस्थालाई चिरफार गर्नका लागि राजनीतिमा आएको केटाकेटीको गुट्टा खेल्नलाई आएको होइन। यसका लागि तपाईँ सबैलाई हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ र अपिल गर्न चाहन्छौँ। आज शिक्षा कस्तो छ? आज यो देशमा आफ्ना बालबच्चालाई पढ्नका लागि, आफ्ना बालबच्चालाई उचित किसिमको शिक्षा दिनका लागि आफ्नो बाउआमा आफ्नो घर सम्पत्ति बेचेर विदेश जानुपर्ने अवस्था छ। उपचार गर्नका लागि मेडिकल माफियाहरूले यो देशलाई तहस नहस पारेका छन्। तिनै माफियाहरू ठुला ठुला भाषण गर्दै हिँडेको म कहीँ कतै देख्छु। आज यो देशमा उपचार गर्नका लागि एउटा अङ्गको उपचार गर्न अर्को अङ्ग बेच्नुपर्ने, आज एकजना श्रमजीवीले बिहान बेलुका काम गर्यो भने चामल खाने पैसा आउँदैन। यो अवस्था छ। आज एउटा प्रहरीले आज यो देशमा कस्तो अवस्था छ भने जागिर खाएर आफ्नो बालबच्चा पाल्न सक्दैन। आज ट्याक्सी ड्राइभरले ट्याक्सी चलाएर जीवन धान्न सक्दैन। आज हरेक कुरामा पेट्रोलदेखि लिएर हरेक कुरामा लाइन लाग्नुपर्ने अवस्था छ। यो अवस्था र यो व्यवस्था दुईटै खारेज गर्नका लागि हामी सडकमा आएको र सदनमा आएको, त्यसका लागि हामी आग्रह गर्न। एउटा कुरा, आज वैदेशिक ऋण यो देशको झन्डै, आज यो देशको वैदेशिक ऋण 15 खर्ब 89 अर्ब छ। एकजना बराबर 52,000 हुन्छ। केपी शर्मा ओलीज्यूको सरकार आउनभन्दा अगाडि 2074 सालमा 8 खर्ब 43 अर्ब रुपैयाँ थियो। एकजना बराबर 28,000 ऋण, अहिले 55,000 पुगेको छ। अझै तिनलाई भोट हाल्नु भनेको यो देशलाई बेच्नु बाहेक अरू केही पनि होइन। हाम्रो यो अवस्था छ। आज हाम्रो आयात 15 खर्ब 39 अर्ब रुपैयाँ छ। आज व्यापार घाटा 13 खर्ब 98 अर्ब रुपैयाँ छ। हामीले पेट्रोल मात्रै 8 महिनामा 1 खर्ब 21 अर्ब 61 करोड ल्याएका छौँ। तरकारी मात्रै 8 महिनामा 25 अर्बको खरिद गरेका छौँ। धान, गहुँ र फापर मात्रै विदेशबाट 42 अर्बको खरिद गरेका छौँ। फलाम तथा स्टिल मात्रै 1 खर्ब 40 अर्बको आयात गरेका छौँ। अहिले मदिरा मात्रै 2 अर्बको, खाने कच्चा तेल 1 खर्ब 58 अर्बको, कपडा मात्रै 2 खर्ब 88 अर्बको ल्याएका छौँ। अब राष्ट्रिय प्रजातन्त्र पार्टीको उद्देश्य यही देशमा कपडा बनाएर लाउने हो। मैले लगाएको यो टोपी अल्लोले बनेको हो, नेपालमा बन्छ, यो कुराको आवश्यकता छ। यो एजेन्डाका साथ हामी अगाडि जान्छौँ। तरकारी उत्पादन यही देशमा गर्नुपर्छ, रोजगारी उत्पादन यही देशमा गर्नुपर्छ। मञ्चमा बसेर भाषण गरेर देश बन्दैन, राजनीतिक र विचारले मात्र मुलुक बन्दैन। अबको राजनीतिक, अर्थ राजनीतिक एक हिसाबले हेर्ने हो भने अर्थतन्त्रसँग राजनीतिक जोड्ने हो, विचार मात्र जोड्ने होइन। अब यो क्रान्तिको उद्घोष भएको म यहाँबाट घोषणा गर्न चाहन्छु। र अर्को कुरा, सबै साथीहरूलाई, सबै दाजुभाइ दिदीबहिनीहरूलाई, स्टिल मात्र तपाईँको 1 खर्बको आयात गर्ने देशले काठ बेच्न सक्दैन। 2 अर्बको विदेशी मदिरा ल्याउने देशले लोकल मदिरा बेच्न दिँदैन। अबको कानुन 2टा रुख लगाउने, एउटा रुख काट्ने कानुन र नेपालको मदिरा बेच्ने विदेशी मदिरालाई बहिष्कार गर्ने नीति ल्याउन आवश्यक छ। यसका लागि हम गर्छु। हस्, धन्यवाद। तपाईँ सबै जाँदै एकपटक हात उठाएर भन्नुहोस्, राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद। उठेन आवाज, राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद। भोट केमा, भोट केमा। हस्, धन्यवाद। जय राष्ट्रवाद। हाम्रो रोजाइले आज देश यो अवस्थामा पुगेको छ। अब कस्तो रोजाइ रोज्ने भन्ने कुराको पालो तपाईँहरूको हातमा छ। हाम्रो संस्कृति, हाम्रो भाषा, हाम्रो कला कमजोर छैन। हाम्रो मानसिकता कमजोर भएको, हाम्रो भाषा, हाम्रो संस्कृतिलाई कमजोर ठान्नेहरू, हामीले विरासतमा पाएको संस्कृति, विरासतमा पाएको कलालाई हामीले कमजोर ठान्छौँ। हाम्रो स्वदेशी चिजहरूलाई हामी कमजोर ठान्छौँ। हामी विदेशी चिजलाई मात्र प्रिय ठान्छौँ। त्यो प्रिय ठान्नुको कारणले आज हामीलाई विभिन्न दलहरूले दासी बनाएको छ, माग्ने बनाएको छ। अब माग्ने भइरहने कि मालिक बन्ने भन्ने तपाईँहरूको काँधमा आएको छ। म तपाईँहरूलाई एउटा अनुरोध गर्न आएको छु। हाम्रो आगामी निर्वाचन महाभारतको युद्ध जस्तो हुनेवाला छ। तपाईँहरू कौरवको साथ दिनुहुन्छ कि पाण्डवहरूको साथ दिनुहुन्छ? यो रोजाइ तपाईँहरूको।
तपाईहरुलाई म के अनुरोध गर्छु भने हामी सत्य र असत्यको पक्षमा लड्ने एउटा मैदान खडा गरिरहेका छौं। तपाईहरु सत्यको साथ दिनुहुन्छ या असत्यको साथ दिनुहुन्छ? असत्यको साथ दिएर आज हाम्रो देश कहाँ पुग्यो, हाम्रा दाजुभाइहरु कहाँ पुगे, दिदीबहिनीहरु कहाँ पुगे, त्यो तपाईहरुलाई राम्रोसँग थाहा छ, मैले भनिरहनु पर्दैन होला। तपाईहरुलाई मेरो विनम्र अनुरोध छ, तपाईहरु यसपल्ट मेरो यो प्रश्न पनि हो, कौरवहरुको साथ दिनुहुन्छ कि पाण्डवहरुको साथ दिनुहुन्छ? आगामी निर्वाचन कौरव र पाण्डवको लडाई हुनेवाला छ। तपाईहरुको साथ कसलाई हुनेछ? तपाईहरु कस्तो देश चाहनुहुन्छ, कस्तो नेपाल चाहनुहुन्छ, यो निर्णायक तहमा नेपाली जनता छन्। तपाई हामीलाई यी दलहरुले राजधानीमा बसेर स्वाधीनताको लाल पूर्जा बेचेर, तपाईहरुको विचार बेचेर, तपाईहरुलाई विचारको झोला बोकाएर बन्दी बनाएका छन्। तपाईहरु बन्दी बन्ने कि बहादुर नेपाली बन्ने हो, अब तपाईहरुको हातमा छ। तपाईहरु उनीहरु विचार बेच्नेसँग, देश बेच्नेसँग सती जानुपर्ने जरुरी देख्दिन म। अब जाग्ने बेला आएको छ, चेतनाले उठ्ने बेला आएको छ। र अन्त्यमा काठमाडौँवासीहरु धेरै निराश देख्छु म। काठमाडौँवासीहरु यो देशको परिवर्तनको पक्षधर हुन्। यो देश कस्तो अवस्थामा हुनुपर्छ भन्ने निर्णायक भूमिका खेल्ने काठमाडौँवासीहरुलाई मेरो अनुरोध छ, अब तपाईहरुले सत्यको पक्षधर हुनुहुन्छ होला र हामीलाई राष्ट्रिय प्रजातन्त्र पार्टीलाई साथ दिनुहुन्छ होला र हामी यो देश बनाउने धेरै वर्षपछि एउटा नयाँ पिढीको उदय भएको छ। यो देश निर्माण गर्नका लागि तपाईले साथ दिनुहुन्छ होला भन्ने कुरामा म विश्वास छु। यति भन्दै मेरो दुई शब्द यही टुङ्ग्याउँछु। जय देश, जय जनता, जय राष्ट्रवाद।